हाम्रो यस च्यानलमा यदि तपाईं नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घण्टीलाई पनि थिच्नुहोस्। हेलो, आज हामी ट्यालीमा कम्पनी कसरी क्रिएट गर्ने भनेर हेर्नेछौँ। यसको लागि तपाईले ट्यालीलाई ओपन गर्नुपर्ने हुन्छ, जुन मैले अलरेडी ओपन गरिसकेको छु। त्यस्तै म यहाँ तल जान्छु। म चाहिँ किबोर्डबाट मैले यो एरो प्रयोग गरिराखेको छु, डाउन एरो, र म यहाँ वर्क इन एजुकेसनल मोडमा यसरी क्लिक गर्छु। त्यस्तै म यहाँ गोल एडिसन मोडमा जान्छु, अनलिमिटेड मल्टी युजरमा यसरी फेरि इन्टर गर्छु। त्यस्तै हामीसँग अहिले यहाँ कुनै पनि कम्पनी छैन। हामीले सबैभन्दा पहिला कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ, जुन म यहाँ क्रिएट कम्पनी गर्छु यसरी, र म यहाँ डिटेल्स राख्छु यसरी। त्यस्तै तपाईँ एड्रेस राख्न सक्नुहुन्छ। त्यस्तै म टेलिफोन नम्बर पनि राख्छु, यसरी मैले राखेँ, इन्टर गरेँ फेरि। त्यस्तै यहाँनिर जुन हाम्रो नेपाल भन्ने देश छैन, यसमा त्यसैले तपाईँले चाहिँ नन गर्नुपर्ने हुन्छ। यदि हाम्रो देश नेपाल अप्सन भएको भए हामीले नेपाल सिलेक्सन गर्नुपर्ने हुन्छ। मैले यहाँ अहिले नन गरिदिएँ। त्यस्तै यहाँनिर तपाईँले कम्पनी इमेल राख्नुपर्ने हुन्छ, जुन म निकोला यसरी चाहिँ academy@gmail.com भनेर मैले राखेँ, यहाँनिर इन्टर गर्छु। त्यस्तै गरी यहाँनिर करेन्सी सिम्बोल भनेको छ, यहाँ आरएस भनेर राखिएको छ। हामी नेपालीहरूले चाहिँ एनआरएस भनेर यसरी राख्छौँ। त्यस्तै यहाँनिर यो जुन मेन्टेनमा दुईवटा अप्सन देखिएको छ, अकाउन्ट्स ओन्ली। यदि हामीले यो कम्पनीमा चाहिँ पैसाको मात्रै कारोबारहरू गर्छौँ अथवा पैसाको मात्रै हामीले डिटेल्सहरू यदि राख्नुपर्छ भने यस्तो कन्डिसनमा अकाउन्ट्स ओन्ली प्रयोग गरिन्छ। जस्तो फाइनेन्स ब्याङ्कतिर चाहिँ प्रायःजसो पैसाको मात्रै कारोबार गरिन्छ, त्यसैले अकाउन्ट्स ओन्ली यो अवस्थामा सेलेक्ट गर्न सकियो भने तल गएर अर्को अप्सन चाहिँ अकाउन्ट्स विथ इन्भेन्ट्री चाहिँ, जस्तो यो निकोला कम्पनीले सामान खरिद बिक्री सेल्स पर्चेस पनि गर्छ, पैसाको कारोबारहरू पनि यदि राख्छ भने यो केसमा हामी अकाउन्ट्स विथ इन्भेन्ट्री भन्न सक्छौँ। मैले इन्टर गरेँ। त्यस्तै बुक्स बिगिनिङ फ्रम भनेको छ। अब यहाँ चाहिँ खास गरी हाम्रो कम्पनीको जुन क्लोजिङ इयर सकिएर आर्थिक वर्ष सुरु भएको डेट हामीले यहाँ राख्ने हो, जुन चाहिँ हामी अडिट गर्ने डेट पनि भनेर बुझ्छौँ। जस्तो म अहिलेलाई यहाँ जे छ यही राखेँ, इन्टर गर्छु। त्यस्तै यहाँनिर डिसअलो ओपनिङ इन एजुकेसनल मोड भनेको छ, यसलाई मैले नो राखेँ। अनि यदि तपाईँ यो कम्पनीलाई सेक्युरको लागि चाहिँ यदि पासवर्ड राख्न चाहनुहुन्छ भने यहाँ ट्याली बल्ब पासवर्ड तपाईँले एउटा कुनै राख्न सक्नुहुन्छ। म जस्तो अहिले 1 2 3 भनेर राखिदिन्छु। अर्को मैले रिपिट पासवर्ड 1 2 3 राखेँ, इन्टर गर्छु। त्यस्तै यो सेक्युरिटी कन्ट्रोल, यदि तपाईँ यो निकोला कम्पनीमा चाहिँ यदि युजर अथवा तपाईँ एडमिनिस्ट्रेटर युजर र यदि पासवर्ड पनि राख्न चाहनुहुन्छ भने यसलाई यस भन्न सकियो यसरी। जस्तो मैले चाहिँ राम भनेर राखेँ अनि पासवर्ड म यसमा चाहिँ 456 राखिदिन्छु, इन्टर 456 राखिदिन्छु, इन्टर गरेँ मैले, इन्टर गर्छु। त्यस्तै युज ट्याली अडिट फिचर्स, यसलाई म नो नै भनिदिन्छु अहिलेलाई। अनि हाम्रो बेस करेन्सी सिम्बोल एनआरएस सेम छँदैछ। त्यस्तै गरी फर्मल नेम, यसको चाहिँ कम्प्लिट नेम हामी जुन नेप्लिज रुपिज भन्छौँ यसरी। त्यस्तै गरी नम्बर अफ डेसिमल प्लेसेस भनेको छ। हाम्रो जहिले पनि जस्तो 79 पैसासम्म चाहिँ दुईवटा डेसिमल हुन्छ, 100 पुग्ने बित्तिकै 1 रुपियाँ वा 3टा नम्बरमा जान्छ, त्यसैले यो चाहिँ 2 डेसिमल राखिन्छ। किनकि हामी जस्तो 1 रुपियाँ 50 पैसा भन्यो भने 50 भनेको पैसा हुन्छ, जुन चाहिँ दुईवटा नम्बरमा राखिन्छ। त्यस्तै यहाँनिर इच सिम्बोल सफिक्स टु अमाउन्ट्स भनेको छ, यसलाई मैले नो गर्छु। अनि सिम्बोल फर डेसिमल पोर्सन भनेको छ, यसलाई हामी चाहिँ पैसा भन्छौँ, पैसा। त्यस्तै सो अमाउन्ट्स इन मिलियन्स, यसमा यदि तपाईँ अमाउन्ट्सहरू मिलियन्स बिलियनमा यदि सो गर्ने हो भने हामीले यस भन्नुपर्ने हुन्छ। प्राय हामी नेपालीहरूले चाहिँ यसलाई हामी नो नै भन्छौँ। त्यस्तै गरी पुट अ स्पेस बिट्विन अमाउन्ट्स एन्ड सिम्बल, यदि तपाईँ अमाउन्ट र सिम्बलको बिचमा यदि स्पेस राख्न चाहनुहुन्छ भने यसलाई यस राख्न सकियो, जस्तो हामी यसै राखिदिन्छौँ। त्यस्तै डेसिमल प्लेस फर प्रिन्टिङ अमाउन्ट्स इन वर्ड्स भनेको छ, यसलाई चाहिँ हामीले 2 डेसिमलमा राखेर चाहिँ हामी इन्टर गर्छौँ। र तपाईँ यदि सेभ गर्ने हो भने यस, होइन भने नो भन्नुपर्ने हुन्छ। जस्तो म यस अथवा वाइ थिच्छु किबोर्डबाट। अब हामी एउटा कम्पनी क्रिएट भएको अवस्था यहाँ पाउन सक्छौँ। त्यस्तै तपाईँले यहाँनिर ट्याली बल्ब पासवर्ड राख्नुहोस्, जुन अगाडि राख्नुभएको छ, जस्तो 1 2 3 र म इन्टर गर्छु। अनि तपाईँको यहाँ एडमिनिस्ट्रेटर नेम चाहिँ जुन राम छ, पासवर्ड 456 छ। अब इन्टर गर्नुहोस् तपाईँ। अब हामी यहाँ चाहिँ जुन कम्पनी क्रिएट भइसकेको अवस्था यहाँ हामी देख्न सक्छौँ। अब 100% पुग्ने बित्तिकै
र हाम्रो कम्पनी जुन क्रिएट भइसकेको छ र जहिले पनि कम्पनी क्रिएट हुँदाखेरि तपाईको 10,000 नम्बरबाट सुरु हुन्छ, जुन हामी हेर्न पनि सक्छौं। यहाँ सी ड्राइभ भित्र गएर Tally.ERP9 भित्र गएर त्यस्तै डाटा भित्र गएर यहाँ जुन 10,000 नम्बरबाट सुरु भएको छ। तपाईले यदि अरु कुनै कम्पनी क्रिएट गर्नु भयो भने यहाँ 10,001 बाट सुरु हुन्छ, जुन हामी फेरि यहाँ क्रिएट गरेर हेर्छौं। यसरी एउटा कम्पनी क्रिएट भइसकेपछि गेटवे अफ ट्यालीमा जान्छ र हामी पुनः फेरि अर्को कम्पनी क्रिएट गर्ने स्टेपमा जान्छौं अथवा अवस्थामा जान्छौं भन्ने हो भने यो केसमा चाहिँ हामीले अल्ट थिचेर F1 गर्नुपर्ने हुन्छ अथवा कम्पनी इन्फो निकाल्नु पर्ने हुन्छ। म यहाँ जान्छु, अहिलेलाई क्रिएट कम्पनी गर्छु। यसरी फेरि म यसमा गएर चाहिँ एउटा कम्पनी क्रिएट गर्छु, जस्तो अहिलेलाई मैले निकोला ओपन कलेज भने, अनि तपाई डिटेल्स राख्नु। त्यस्तै सम्पूर्ण डिटेल्स जुन तपाई भर्न सक्नुहुन्छ। यसमा मैले अहिले अब यहाँ आएर म ट्यालीबल पासवर्ड राख्दिन, जुन हामीले अघि राखेका थियौं। तपाईले यो अप्सनमा ट्यालीबल पासवर्ड राख्दाखेरि चाहिँ उतापट्टि कम्पनीको नेमको सट्टामा हामी स्टार देख्न सक्छौं। यदि ट्यालीबल पासवर्ड राखिन भने कम्पनी नेमै देखिन्छ। हामी अहिले फरक पनि हेर्छौं। म इन्टर गर्छु। यहाँ युजरहरु पनि केही पनि राख्दिन, अहिले यसलाई मैले जे छ यही नै राखेँ र यस गर्दियौं। अब हामी यहाँ हेर्न सक्छौं, मैले यहाँ 1 2 3 राम 4 5 6 अलसँग तपाई चाहिँ F1 गर्नुस्। यहाँ जुन कम्पनी इन्फो देख्न सक्नुहुन्छ, जसमा हाम्रो सेलेक्ट कम्पनी म यहाँ गएर तपाईलाई देखाउँछु, जुन यहाँ देख्न सक्नुहुन्छ। हाम्रो अगाडि निकोला हामीले इन्टरनेशनल एकाडेमी क्रिएट गरेका थियौं, जसमा ट्यालीबल पासवर्ड राख्यौं र यहाँ स्टार देखिएको छ भने तलपट्टि चाहिँ हाम्रो ओपन कलेज देखिएको छ। सँगसँगै तपाईले यहाँनिर यो जुन यहाँ जुन कम्पनी क्रिएट हाम्रो चाहिँ 10,001 भएको छ, अर्को चाहिँ यहाँ पनि तपाई फरक पाउनुहुन्छ। यसरी हामी ट्यालीमा कम्पनी क्रिएट गर्न सक्छौं।